नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर एकको आयोजनामा जनताको साथमा कांग्रेस अभियान सुरु। कांग्रेसले गरेको काम जनतामा लैजान सक्नुपर्ने केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेको भनाई। पतञ्जलि योग समिति तनहुँको आयोजनामा ब्यास नगरपालिका वडा नम्बर एक तालघरेमा 10 दिने योग शिविर शुक्रबार सम्पन्न। सधैँभरि हातमा कलम डायरी र क्यामेरा बोकेर समाचार सङ्कलनमा हिँड्ने पत्रकारहरू शुक्रबार भने 30 को गीतमा रमाए। र बुधबारबाट ब्यास नगरपालिका 3 बिपी वनवाटिकामा सुरु भएको प्रथम मेयर कपको तेस्रो दिन 7 खेल सम्पन्न। अब समाचार विस्तारमा। नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति तनहुँ क्षेत्र नम्बर एकको आयोजनामा नेपाली कांग्रेस पार्टी कार्यालयमा जनताको साथमा कांग्रेस अभियान 2079 उद्घाटन कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। तनहुँ क्षेत्र नम्बर एक क्षेत्रीय कार्य समिति सभापति श्याम मौर्तीको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथिले उक्त अभियान तनहुँका लागि केन्द्रबाट खटिएर आएका केन्द्रीय प्रतिनिधि एवं कांग्रेस केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेले कम्युनिस्टले झन्डै 2/3 मत ल्याएर पनि आफ्नै व्यक्तिगत असक्षमताका कारण केपी ओली नेतृत्वको सरकार ढलेको बताए। जनता र कांग्रेसको संवाद कम भएको र कांग्रेसले गरेको कामलाई आम नागरिकलाई बुझाउन सक्नुपर्ने उनले बताए। नेपालमा जन्मेर हुर्केर नागरिकता नपाएका व्यक्तिलाई समेत नागरिकता दिनका लागि उक्त विधेयक ल्याएको उनले बताए। यो संविधान राष्ट्रपति र प्रधानमन्त्री दिएपछि यो संविधान भनेको कागजको खोस्टा हो, यसको कुनै चाहिँ नि गल्ती छैन भने जस्तो गरेर राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानलाई च्यात्ने निस्ने र असंवैधानिक मुद्दा चाहिँ ऐतिहासिकवादी सोचका साथ सत्ता सञ्चालन गरिरहेको अवस्था पनि हामी अनुभव गर्छ। यो पार्टी मूलत लोकतन्त्रको स्थापना प्रजातन्त्रको स्थापनाको लागि जन्मेको पार्टी। यो प्रजातन्त्रमा हाम्रा स्वतन्त्रताहरू, चाहे आर्थिक स्वतन्त्रता भन्नुहोस्, चाहे राजनीतिक स्वतन्त्रता भन्नुहोस्, चाहे अन्य स्वतन्त्रताहरू जुन मानव अधिकारभित्र मान्छेले पाउनुपर्ने एउटा स्वतन्त्रता हुन्छ, त्यसको स्थापना गर्नको लागि जन्मेको पार्टी। तर पहिलो मूल प्रहारमाथि पहिलो मूल कुरा हाम्रो जुन स्वतन्त्रताको हामी पक्षपाती हौँ, प्रजातन्त्रका पक्षपाती हौँ, त्यही नै प्रहार भयो, त्यही नै प्रहार गरेर त्यसलाई यो संविधानलाई निश्चित पार्ने प्रयत्न पनि भयो। त्यसले गर्दाखेरि कम्युनिस्टहरू सत्तामा जाँदा के हुँदो रहेछ भन्ने कुराको हामीले अनुभव पनि देखिसकेका छौँ। उहाँले कति गर्न सक्नुहुँदो रहेछ, कति गर्न सक्नु हुँदैन रहेछ भन्ने पनि संलग्न भएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले राष्ट्रपतिको भूमिका एमालेको सरकार हुँदा र अहिलेको सरकार हुँदा फरक देखिएको बताए। पाँच दलीय गठबन्धनभित्र आगामी निर्वाचनमा 2074 सालको निर्वाचनमा जितेको क्षेत्र सोही पार्टीले लिने भन्ने कुरा मान्य नहुने बताए। गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनको मत र 2074 सालको निर्वाचनमा ल्याएको समानुपातिक मत हेरेर टिकट वितरण गर्नुपर्ने बताए। अब तपाईँको सेना प्रमुखका सेनाका मान्छेहरूसँग भूतपूर्व चाहिँ सेनाका मान्छेहरूसँग र अन्तर्क्रिया गर्ने र हिजो ओली सरकारले जो चाहिँ तपाईँको विधेयक तपाईँको राष्ट्रपति कहाँ चाहिँ के अरे अध्यादेश मार्फत चाहिँ जो विधेयक चाहिँ राष्ट्रपति कहाँ पठाएको थियो, जुनमा उहाँले चाहिँ आफ्नो चाहिँ हस्ताक्षर गरेर पठाउनु भएको थियो, त्यही अनुसारको विधेयक चाहिँ आज पठाउँदाखेरि त्यसलाई रिजेक्ट गरिएको अवस्था छ। हिजो एमाले त्यही पठाउँदा चाहिँ ठिक हुने र आज फेरि चाहिँ संसदले पास गरेर दुवै सदनले पास गरेर त्यो पठाउँदा चाहिँ यो ठिक हो भनेर चाहिँ उहाँले चाहिँ पुनर्विचार गर्नका लागि जो अहिले धन्दा गर्नुभएको छ यो वास्तवमा चाहिँ फेरि एकचोटि एमालेलाई चाहिँ राष्ट्रवादी हुने एउटा प्रोपोगान्डाको रूपमा चाहिँ राष्ट्र। कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँका सभापति जित प्रकाश आले, निवर्तमान सभापति वैकुण्ठ नेउपाने, पूर्व सभापति रघुनाथ पौडेल, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सदस्य लक्ष्मी आचार्य, महासमिति सदस्य सरिता गुरुङ, महासमिति सदस्य दीपक भट्टराई, निवर्तमान सभापति उदयराज गौली, महासमिति सदस्य चिनु पोखरेल, ब्यासनगर सभापति सूर्यचन्द्र हड्खले लगायतले बोलेका थिए। कार्यक्रमको सहजीकरण क्षेत्रीय सचिव दयानिधि नराले गरेका थिए।
पतंजलि योग समिति तनहु को आयोजना में ब्यास नगरपालिका वडा नंबर एक तालघारी में 10 दिने योग शिविर शुक्रवार संपन्न भएको छ। उक्त अवसर में पतंजलि योग समिति तनहु का अध्यक्ष मानबहादुर आलीले योग को महत्वमाथि प्रकाश पार्दै शारीरिक र मानसिक रूप में स्वस्थ रहन पनि योग गर्नुपर्ने बताए। समिति का संगठन मंत्री अर्जुन श्रेष्ठ, महामंत्री राजकुमार श्रेष्ठ लगायतले प्रशिक्षण प्रदान गरेको उक्त कार्यक्रम तालघारी टोल विकास संस्था का अध्यक्ष सोममाया गुरुङ, आमा समूहकी अध्यक्ष बिना अधिकारी लगायतले योग को महत्वमाथि प्रकाश पारेका थिए। त्यस अवसरमा सामूहिक होमन कार्यक्रम को आयोजना गरिएको थियो। सधैँभरि हातमा कलम, डायरी र क्यामेरा बोकेर समाचार संकलनमा हिँड्ने पत्रकारहरू शुक्रबार भने तीजको गीतमा रमाए। हरितालिका तीजको अवसरमा नेपाल पत्रकार महासंघ तनहु शाखाले आयोजना गरेको शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा पत्रकारहरू सबै कुरालाई भुलेर रमाएका हुन्। पत्रकार महासंघ तनहुका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफले, पत्रकार महासंघका निवर्तमान अध्यक्ष ओंकार आचार्य, महासंघ तनहु शाखाका पूर्व अध्यक्ष डम्बर बहादुर अधिकारी, प्रेस उतारी तनहुका अध्यक्ष राजकुमार श्रेष्ठ बेबी लगायतले चाड पर्वलाई तडक भडक नगरी चाड पर्वकै रूपमा मनाउन आग्रह गर्दै संस्कार, संस्कृति र रीतिरिवाज जोगाउन सबै पक्ष लाग्नुपर्ने बताएका थिए। पछिल्लो समय तीज भड्किलो हुँदै गइरहेको प्रति चिन्ता व्यक्त गर्दै तीजको गरिमा र महत्व बुझेर मनाउन समेत उनीहरूले आग्रह गरे। विशेष गरी महिला पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। बुधवार बाटो ब्यास नगरपालिका 3 बीपी बनबाटिकामा सुरु भएको प्रथम इयर कपको तेस्रो दिन 7 खेल सम्पन्न भएका छन्। शीतलचोक युथ क्लब ब्यासारको आयोजनामा भएको खेलमा दोभान ए र नमस्ते देउराली ए बीचको खेलमा देउराली एले 3-0 गोलले दोभानलाई पराजित गरेको हो। न्यू बुद्ध भानु र बाघ बजार बीच भएको दोस्रो खेलमा न्यू बुद्ध भानुले 6-1 गोलले बाघ बजार बीलाई पराजित गरेको हो। त्यस्तै शान्तिदीप सिसाघाट र गजुरी गाउँपालिका बीच भएको तेस्रो खेलमा घरेलु टिम शान्तिदीपले 3-0 अन्तरले गजुरीलाई पराजित गरेको हो। केटाउन र मिस्टर डेलिभरी बीच भएको चौथो खेलमा 1-1 गोलको बराबरी भएपछि ट्राइबेकरमा मिस्टर डेलिभरीले 2-3 गोल गरी केटाउन पराजित भएको थियो। पाँचौँ खेलमा नव ए र खरिनेटार एएफसी बीच भएको खेलमा खरिनेलाई 1-2 गोलले नव ए टिम विजयी बनेको हो। त्यस्तै छैटौँ खेलमा हैरान्स क्लब ब्यासी र लेखनाथ क्लब कास्की बीच भएको खेलमा घरेलु टिम हैरान्सले 0-1 गोलले लेखनाथलाई पराजित गरेको छ। त्यसै सातौँ खेल नवदीप बैरिनी र नव बी बीच खेल भएको थियो। लामो समयदेखि जिल्लामा खेलकुद गतिविधिहरू नभइरहेको अवस्थामा फुटबल प्रतियोगिता हेर्नका लागि दर्शकहरूको उल्लेख्य सहभागिता देखिन्थ्यो। तनहुका सबै नागरिकलाई फाइजर खोप लगाइने भएको छ। हाल 5-11 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप लगाइएकोमा तनहुमा छिट्टै 12 वर्षदेखि माथिका सबै नागरिकलाई यो खोप लगाउन लागि स्वास्थ्य कार्यालय तनहुले जनाएको छ। भदौ 7-14 गतेसम्म बालबालिकाका लागि सञ्चालन गरिएको यो अभियान छिट्टै नै सबै नागरिकलाई प्रदान गरिने स्वास्थ्य कार्यालय तनहुका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिनुभयो। पहिलो मात्रा खोप र दोस्रो मात्रा खोप पुरा गरी 3 महिना पुगेकालाई बुस्टर खोप लगाइने भएकाले नजिक पर्ने स्वास्थ्य संस्थामा समन्वय गरी खोप सेवा लिन समेत स्वास्थ्य कार्यालय तनहुले आग्रह गरेको छ। चितुवाले पुनः बालबालिकालाई आक्रमण गरेपछि तनहुको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 बिहिबार चितुवाका लागि खोर राखिएको छ। बुधबार साँझ चितुवाको आक्रमणबाट बन्दीपुर 1 3 वर्षीय बालक घाइते भए पछि डिभिजन वन कार्यालय तनहुको सहयोगमा खोर राखिएको भानु नगरपालिका 1 वडाध्यक्ष शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। गत असारमा 3 खोर राखिएको बन्दीपुर 1 बिहिबार थप 1 खोर राखिएको छ। निरन्तर चितुवाले स्थानीय बालबालिकालाई आक्रमण गरेपछि स्थानीय त्रसित बनेका छन्। उनीहरूले चितुवा नियन्त्रण गर्नका लागि प्रशासन तथा वन डिभिजन कार्यालय गाउँपालिकासँग आग्रह समेत गर्दै आएका छन्। तर चितुवा उक्त स्थानमा राखिएको खोरमा पर्न सकेको छैन। यिनै विविध जानकारीको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली काङ्ग्रेस तनहु क्षेत्र नम्बर 1 को आयोजनामा जनताको साथमा काङ्ग्रेस अभियान सुरु। काङ्ग्रेसले गरेको काम जनतामा लैजान सक्नुपर्ने केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेको भनाई।
पतंजलि योग समिति तनहु को आयोजना में ब्यास नगरपालिका वडा नंबर एक तालघारे में 10 दिने योग शिविर शुक्रवार संपन्न। सधैँभरि हाथ में कलम डायरी र क्यामेरा बोकेर समाचार संकलन में हिड़ने पत्रकार शुक्रवार भने 30 को गीत में रमाए। र बुधवार ब्यास नगरपालिका 3 बीपी बनवाटिका में सुरु भएको प्रथम मेयर कप को तेस्रो दिन 7 खेल संपन्न। हवस्त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।